दोस्तों फोटो ले रहे हो टिकटॉक में फोटो मत हाल वीडियो चिड़ी बनाने वाले नाच रहे बोलो ये तो कर बोलो बाघ सो हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना सन्चो हुनुहुन्छ होला। म चाहिँ अहिले सन्चो छैन, अहिले रुगा लाग्छ, घाँटी दुखेको छ, के भयो। सो अब चाहिँ म कलेज जान लगाएको, अहिले चाहिँ हाम्रो कलेजमा नाटक हुन गइरहेको छ। हजुर हेर्नु होला कस्तो हुन्छ नाटक। स्टुडेन्टहरूले चाहिँ होइन नाटक देखाउने, बाहिरी मान्छे आएर नाटक देखाउने हो हाम्रो स्कुलमा। आज स्कुलमा भन्दा पनि स्कुल बाहिरको त लैजान्छ हामीलाई नाटक हेर्न, त्यही हेर कस्तो हुन्छ नाटक। सो गाइस, अब चाहिँ हामी घर त आइसक्यौँ, बोल्ने मिलिरहेन कि घाँटी दुखेर दुखा लाखा। अब चाहिँ हामी जाँदैछौँ, दुईजना छन् पछाडि। के भएर टन्सी लगाएको? मैले त रुगा लाग्यो, त्यही हो सुँगुरले गर्नु अरे। आँदैन पकाएको मैले सुँगुरको मासु, सुँगुरको मासु त खाइनँ मैले, दुत्रा खाइदियो। म त दुत्रा थाहा पनि थाहा छ, गोरु भएको छु तेरो अगाडि त कालै छु। म सेतो मोजा लगाएर गोरु भएको है गाई छ, दिनदिनै घाममा हिँड्नु पर्छ के गोरु भइयो अनि मोबाइल छाउनु पऱ्यो नि त एउटा हातले। तँ अब ओढाउने मलाई पहिले पढ्नु ओढा यसरी दिनदिनै मैले ओढाउँथेँ। तिमीहरू के गर्न जाने हामी त कपालले काट्ने होइन, कसले तिहार पछि कराउन त स्कुल कति दिन छ नि, एक हप्तापछि त त्यही नै चुरको कुरा गर्दा गर्दै जान्छ। गाई चाहिँ हामी चुर जान्छौँ है, चुर कहिले थाहा छैन, त्यही पनि यही हप्ताभित्र लान्छ होला। आज डान्स प्र्याक्टिस गर्ने त्यही हुन्छ नि, हिजो त गर्ने पाइयो नै बिर्सियो सबै स्टेप। आज सम्झिँदैन, कल त आइहाल्छ, आउने भइहाल्दैन मलाई। त डान्सर मान्छे हामी कहिले नै अक्कल झुक्कल नाच्ने नाच्ने आउने गाई मलाई थाहा छ, अलिअलि यसो नाच्या भन्ने मात्रै हो। योभन्दा अघिल्लो वर्ष नि नाच्नु त नाचिएको थियो, के भएको छ कस्तो भएको छ त्यही थाहा छैन। तिहार स्पेसल नाच्दिन हो मात्रै, यहाँ त निका अस्तिदेखि चाहिँ बिहे लाग्छ नि, म चिताउनु गएर आएदेखि तिहार कति छिटो आएको छ गणेश, हामी अन्त छिटो आएको छ, अहिले ढिलो आउने मान्छे स्कुलतिर जान्छौँ, त्यही हो किन हामी अन्त छिटो आउँछ नि। एरोप्लेनमा आएको थियो क्या, बाइकमा आऊ, मलाई लिन गयो तँ बाइक, मलाई लिन गयो तँ बाइक, म त यहाँ आइसकेको थिएँ त्यही भएर त्यही गएको है। हामी चाहिँ अब सबै भेट भयो, त्यहाँबाट जान्छौँ स्कुल। समझ नहीं आ रही।
भने त मैले कतिचोटि कोसिस गरेँ भन्छ सबै पाल्नमा पानी खोलाए जस्तै हो भने छोरा बाह्र त्यही हो दाउरा ठुलो एउटा रहन्छ चिन्नु पर्यो भनेर यसो मुडो चलाइ खिसी गरे घरभित्र बसिरहे मलाई उनी उही कुरो अछोटो भएर त्यही होइन 1920 बाद हुन्छ नि घरभित्र बसिया छ समाजले काहीँ हिँड्ने होइन दिगदार हुनेछ नमस्कार सुदर्शनले भेट्न आउनुभयो चारिएर बस्छ एक दुई घन्टा दुईजना एक घन्टा कतिवटा छ त्यहाँ
दुईटा मात्र है त्यो मेरो मात्र होइन प्लास्टिकको लागि त्यो के अरे त्यो पेन निकाल्यो रे त्यो यो के अरे छ नि उमेर लिङ्ग अनि ठेगाना यो लेखेँ रे अनि के अरे तिमीलाई यहाँ यो नाटक हेरेर कस्तो कस्तो ला त्यसपछि यहाँ त्यो ढिक्की गोल चिन्ह लाउने रे कसैलाई ओई लास्ट चाटो देखाउँछ यो लिएँ है मर्दको छोरो बसेर कस्तो दिन पर्छ नि छोरीले जानु पर्ने हामी पनि हजार उला धेरै राम्रो भएको छ नि होइन यो राम्रो त धेरै परिवर्तन रहेछ अब राम्रो भनेको त हेर्नु आज हामी पुस्तकको विमोचन कार्यक्रममा जुटिरहेका छौँ। हाम्रै गाउँका एकजना साहित्यकार स्रष्टा सुदर्शन शर्माजीले चाहिँ पुस्तक लेख्नु भएको छ। आफूले जीवनमा भोगेका दुःख सुखलाई समेटेर यस पुस्तकमा सबै कुराहरू प्रस्तुत गर्नुभएको छ। आज यही पुस्तक तपाईँहरू माझ चाहिँ यो वितरणको लागि चाहिँ विमोचन सुरु गर्दैछौँ। यो कार्यक्रमलाई ढिला नगरिकन यो कार्यक्रमको प्रमुख आतिथ्य त आसन ग्रहण गरिदिनु हुन बबिता श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बबिता म्याम उहाँ यसै वडाको वडा अध्यक्ष हुनुहुन्छ। बबिता म्यामलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै गाउँका बुद्धिजीवी
आदरणीय बलबहादुर आलेजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै पुस्तकका लेखक सुदर्शन शर्माजीका बाबु बैदर बुवालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रमका विशेष व्यक्तित्व अर्थात् हाम्रो विशेष आकर्षण सुदर्शन शर्माजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुदर्शन शर्मालाई जोरदार ताली दिएर स्वागत गरौँ। आफ्नो जीवनमा भोगिएका सुख दुःख सबै कुराहरू समेटिएर तयार भएको नमाजिएको जुन कसौडी नामक पुस्तक छ, यो पुस्तक के कसरी लेख्न तपाईँलाई प्रेरणा मिल्यो, यसमा के छ गाइज? हामी चाहिँ नाटक भ्याइयो, हजुरहरू कस्तो लाग्यो नाटक कमेन्ट गरिदिनु होला। मलाई चाहिँ एकदम राम्रो लाग्यो। सो फल चाहिँ लास्ट भोक लागेको छ, हामी चाहिँ माथि गएर खाजासाजा खान्छौँ। गाइज जब चाहिँ हामी यहाँ खाजा खानु बसेका सुकाइज, हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ है। सुकाइज जब चाहिँ हामीले खायो भ्याइयो, अब चाहिँ हामी जान लगो। जस्तो पनि फुटा लिएर हुन्छ नि, टिकटक भने फोटो मात्रै हाल्यो, भिडियो चिडियो बनाउनु पऱ्यो, नाच्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, भिडियो हाल्यो भने फुटा हुन्छ नि कुनै जस्तो पनि भोटाल हुन्छ भने है, जस्तो पनि भोटाल दिने रेलो यस्तो हुन्छ, जे पनि भोटाल दिने रेलो तँ आउँछ नि अगाडि तालवाला भोटा हालिदिने अनि फोटो हालिदिने रेलो ब्ल्याक अल्पेको जस्तो पनि भोटाल दिने। सुगा यसमा चाहिँ घर आइसक्यो होइन, घर आइसकेपछि मेरो चाहिँ काम चाहिँ धेरै नै हुन्छ, त्यही भएर अब मेरो फुर्सद छैन। अब भिडियो चाहिँ आज त आजको लागि यति नै हुन्छ होला सबैले। बाई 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 गाइड्स।